नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूहरूलाई चुनाव हार्ने छुट नभएको बताउनु भएको छ। एमाले उपत्यका विशेष प्रदेश कमिटीले शुक्रबार काठमाडौँमा गरेको रणनीतिक कार्यशालामा ओलीले देशलाई हार्न नदिन एमाले चुनाव जित्नै पर्ने बताउनु भयो। चुनाव हारे एमालेका लागि त केही छैन, 5 वर्ष प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा बोल्छ, तर एमाले हार्दा देशै हार्ने भएकोले देशलाई जिताउन पनि एमाले जित्नै पर्ने ओलीको भनाइ छ। आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा सत्तारूढ 5 दलले गठबन्धन गर्ने भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र जनता समाजवादी पार्टीका प्रमुखले आगामी चुनावमा गठबन्धन गर्ने निर्णय गरेका हुन्। निर्वाचनमा सिट बाँडफाँड गर्न 11 सदस्यीय कार्यदल गठन भएको छ। काठमाडौँ उपत्यकामा पुनः फोहोर थुप्रिन थालेको छ। बन्चारे डाँडा र सिसोटोल जाने बाटो फेरि बिग्रिएको कारण फोहोर उठ्न नसकेको महानगरले जनाएको छ। काठमाडौँ उपत्यकाका फुटपाथ फोहोरले भरिएपछि दुर्गन्ध फैलिएको छ। बन्चारे डाँडासम्म जाने सडक निर्माणको काम भइरहेको भन्दै 2 साता अघि महानगरपालिकाले 1 सातासम्म फोहोर सङ्कलन र ढुवानी रोकेको थियो। बलात्कृत भएर न्याय नपाएपछि छोरो च्यापेर अनसन बस्न सिंहदरबारको दक्षिण ढोका क्षेत्र पुगेकी कुमारियामा निहारीका राजपूतलाई प्रहरीले नियन्त्रणमा लिएको छ। निषेधित क्षेत्रमा अनसन बस्न नपाउने भन्दै प्रहरीले निहारिकालाई गाडीमा राखेर बसन्तपुर छाडेको हो। उनले बसन्तपुरमै अनसनलाई निरन्तरता दिएकी छिन्। 17 वर्षकी छँदा जनकपुरका शिवराज श्रेष्ठले नशालु पदार्थ खुवाएर बलात्कार गरेको उनको आरोप छ। कच्चा तेलको मूल्य रसिया युक्रेन बीचको युद्ध यताकै न्यून भएको छ। यी दुई राष्ट्रबीच युद्ध सुरु भए यता प्रति ब्यारेल 124 डलरसम्म पुगेको कच्चा तेलको मूल्य बिहिबार 94 डलरमा झरेको छ। भारतले पनि 1 महिना यता 2 पटक गरेर नेपाल निर्यात गर्ने तेलमा 32 रुपियाँ घटाइसकेको छ। यसअघिको नोक्सान समायोजन गर्ने उद्देश्यले नेपाल आयल निगमले पनि 2 पटक नै मूल्य समायोजन गरेको छैन। नेप्चेको भीषण पहिरोले साताको अन्तिम कारोबार दिन शुक्रबार पनि निरन्तरता पाएको छ। अघिल्लो दिन 38 अङ्कले घटेको नेप्चे शुक्रबार पुनः 34.85 अङ्कले घटेर 2113.30 अङ्कमा झरेको छ। यसै गरी सेन्सिटिभ इन्डेक्स पनि 5.91 अङ्कले घटेर 406.34 अङ्कमा पुगेको छ। 213 कम्पनीको 40,424 पटकको कारोबारमा 64,16,629 किता सेयर खरिद बिक्री भएको छ, जसअनुसार कुल कारोबार रकम 2,62,61,54,948 रुपियाँ पुगेको छ। अमेरिकाले ताइवानी सिमानामा तनाव बढाएर सङ्कट ननिम्त्याउन चिनलाई चेतावनी दिएको छ। विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले सैन्य अभ्यास रोक्न र अबका दिनमा थप तनाव बढाउने काम नगर्न चेतावनी दिएका छन्। ताइवान आसपासको जल तथा उडान क्षेत्रमा भइरहेको युद्ध अभ्यास सोमबारसम्म चल्ने बताइएको छ। चिनिया सेनाले उत्तर पूर्वी र दक्षिण पश्चिमी ताइवान नजिकैको समुद्रमा थुप्रै क्षेप्रास्त्र प्रहार गरेको ताइवानको मन्त्रालयले जनाएको छ। नेपाली फुटबल खेलाडी धमाधम विदेश पलायन भएका छन्। यसैबीच राष्ट्रिय टिमबाट खेलिसकेका फरवार्ड विमल राणा अस्ट्रेलिया गएका हुन्। गत सिजन मर्याङ मर्स्याङदी क्लबबाट ए डिभिजन लिग खेलेका विमल नेपालमा फुटबल खेल्न भएपछि विदेशिएका छन्। विमलले 2075 चैतमा कुवेत विरुद्धको मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टिममा डेब्यू गरेका थिए।